के हुन्छ भने चिनी राम्रो कि सक्खर राम्रो भन्ने हुन्छ के कहिले काहीँ सक्खर खाइरहेको बेला चिनी राम्रो हुन्छ होइन मैले गरिरहेको छु सक्खर चाहिँ त्यहाँ चिनी पाइयो द्याट इज अभियसली चिनी रोज्नु पऱ्यो किन मभन्दा राम्रो मान्छे हुन्छ नि दुनियाँमा छैन मलाई पनि उहाँले विजयले जित्यो विजयले एकचोटि मलाई मनिषले भन्यो एकजना दाइ लन्डनबाट आउनु भएको छ अङ्कल गाना सुन्न जाउँ भन्नु ल जाउँ त जाउँ भन्नु भारतमा यहाँबाट उहाँ कति कता यो ललित कता ललितपुर गयो उसले एकचोटि मलाई सुनाउँदाखेरि म चाहिँ कसो मैले हाम्रो पहिले अलरेडी तिनवटा गाना रेकर्डिङ थियो फिल्मभित्र त्यो तिनटै गाना क्यान्सल गरेर यो गाना हालिएको हो यसको मतलब के हुन्छ भने राम्रो गीत आओस् भन्ने प्रयास हो एउटा चलचित्रमा दयाराम दाहालकै गीत नहुनुमा केही पनि फरक पर्दैन तपाईँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद विजयजी किन राम्रो चिज छान्नको लागि हो अब हेर्नुहोस् वर्षभरि दुईवटा तिनवटा दुईवटा तिनवटा हरेक हप्ता चलचित्र रिलिज नै हुन्छ अब किन आउनुभयो भन्ने कुरा पनि भन्दा पनि हामीले पोहोर साल दसैँ अगाडि चलचित्रको छायाङ्कन गर्दैखेरि अब हामीले चाहिँ मनमा नै डेट बनाइरहेको थियौँ तिहारको होइन अब अरूले घोषणा गरिहाले अलिकति ढिलो भयो हामी घोषणा गर्न तर हामीले सुटिङ हुने बेला नै अब आउने वर्षको दसैँ या तिहारमा रिलिज गराउँला भन्ने थियो र त्यही अनुसार नै गरिएको अब दुईवटा चलचित्र आउँदैमा अब भिडन्त भयो भन्नु पनि पर्दैन उहाँको चलचित्र पनि चलोस् हाम्रो चलचित्र पनि चलोस् दर्शकहरूले माया गरौँ राम्रो चलचित्र चलोस् बस कुरा यो अब अहिले भन्नलाई ट्राइङ्गल लभ स्टोरी भनिएको छ यसको सूक्ष्मतामा जानुपर्छ आज म यो गानाको मात्र रिलिजको एउटा अकेजन भएकोबाट विशेष त त्यसमा केन्द्रित रहेर कुरा गर्छु यो चलचित्रको विषयवस्तुको अगाडि प्रिमियर गर्ने बेलामा तपाईँहरूसँग अझ डिटेलमा कुरा गरौँला अहिले हामीले घोषणा गर्दा चाहिँ ट्राइङ्गल लभ स्टोरी भनेका छौँ ट्राइङ्गल लभ स्टोरी मायाभित्र पनि समर्पण त्यागका कुराहरू छन् इगोका कुराहरू छन् त्यसको सूक्ष्मताका कुराहरू छन् अब त्यो मात्र नभएर यसभित्र अलिकति पारिवारिक टचका कुराहरू पनि छन् यी विविध कुरामा म पछाडि कुरा गरौँ न तपाईँहरूसँग आज चाहिँ यहाँहरूले गीतमा इन्जोय गरिदिनु भयो भने प्लिज कार्तिक दुई गते रिलिज हुने चलचित्र रानीको गीतलाई चाहिँ फोकस गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु म हजुर हजुर होइन यस्तो हो मैले जे आवाज बोल्ने हो समयलाई फलो गरेर बोल्ने हो मैले ट्रेन्डलाई फलो गरेँ भन्दा पनि मैले समयलाई फलो गरेँ समय भने आज आज आजको समय आजको आजको एउटा एकछिन भन्दैछु आजको पारिवारिक स्टाटस के छ आजको सामाजिक स्टाटस के छ आजको देशको होल हाम्रो समग्र होल देशको सिनारियो के छ हामी मिडियामा कति अगाडि छौँ हरेक कुरामा कति अगाडि पुगेका छौँ त्यसैलाई फलो गर्ने हो पहिला पक्कै पनि त्यो चिज त मर्दै मर्दैन मार्केटले जे चिजलाई डिमान्ड गर्छ त्यसलाई फलो गर्ने त अब यो चलचित्र एक हिसाबले हामीले जतिसुकै आदर्शका कुरा गरे पनि यसभित्र व्यवसायको कुरा पनि हुन्छ मार्केटलाई फलो त गर्नु परिहाल्यो मार्केटलाई फलो गर्दा गर्दै पनि त्यसभित्र क्रिएटिभिटीका कुराहरू हुन्छन् त्यसभित्र सिर्जनाका कुराहरू हुन्छन् त्यसभित्र केही अपनत्वका कुराहरू हुन्छन् ती कुराहरूलाई पनि छोडिएको छैन ती कुराहरूलाई जोड्दै लाने प्रयास गरिएको छ मैले अघि मेन्सन गरे जस्तै होइन लाइक आई लाइक मैले कति धेरै प्रोजेक्टहरूमा काम गरेँ होइन नट जस्ट लाइक फिल्म्स मात्र होइन तर म्युजिक भिडियोजदेखि लिएर लाइक विभिन्न एड्सहरू गरेको छु तर रानीमा चाहिँ एकदमै नै रमाइलो इन्भाइरोमेन्ट भएको कारणले चाहिँ मलाई पुरानो पुस्ता नयाँ पुस्ता यसरी मिसिएको जस्तो चाहिँ मलाई लागेन होइन किनभने हाम्रो दयाराम दाई उहाँले जस एउटा नयाँ फ्लेभर ल्याउनु खोज्नुभएको छ र फ्लेक्सिबल एकदमै नै हुनुभयो र काम गर्नुभएको थियो त्यसैले हामीलाई पनि एकदमै नै सहज भएको थियो त्यसैले पनि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ भएन यस्तो या हामी भन्दैछौँ उनीहरूले एक्चुली के भएको थियो भन्दाखेरि चाहिँ केही प्रोजेक्ट्सहरूमा काम गर्दाखेरि चाहिँ होइन त्यो एउटा अलिकति एक्सपिरियन्स अलिकति नराम्रो भनौँ कि अब अलिकति अनप्रोफेसनल तरिकाले मैले ह्यान्डल गर्नु परेको थियो होइन र हाम्रो हामी जुन चाहिँ एउटा
fraternity but out so I know Mr. Palaro and Malaysia only the Kamgon only Garuti boy with you, I know. तर रानीमा काम गर्दा खेरि चाहिँ त्यो सायद एउटा इन्क्लुसिभनेस हुन्छ नि जुन चाहिँ एक्टर्सहरुले एउटा वहाँ दयाराम दाइ भानु दाइ वहाँहरुले चाहिँ हामीलाई एउटा राइट दिनु भएको थियो कि जो स्क्रिप्ट राइटिङ देखि लिएर हैन सङ देखि लिएर पोस्ट प्रोडक्शनमा नि उहाँहरुले हामीलाई इन्भोल्भ गराउनु भएको थियो त्यसैले हाम्रो हामीले जो एउटा ग्रुप डिस्कसन भइसकेपछि मात्रै एउटा डिसिजन निस्किन्थ्यो हैन त्यो कारणले पनि एउटा फेभरेबल वर्किङ एनवायरनमेन्ट भएकोले चाहिँ मैले राम्रोसँगले काम गर्न पाएको थिए And of course, my co-actors, I never forget to thank them. They were like fabulous. Isto khasma chai aba ma film industry haina like I have aru kura haru pani just mero responsibility haru chha maile kaam aru pani gairaheki chu haina tara malai maile garna sakne athawa malai chhamata chha bhanne sochne makers haru le aba malai bhannu bhayo athawa maile je ramro team paye bhane ta awashya pani garchu haina tara त्यो सोचेर म त गर्छु भनेर रोमान्टिक रोमान्टिकको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले एकजनालाई पाएर गएर फेरि किन मेरो नाम नलेको हुन्छ बट नो दे भेरी नाइस रोमान्टिक भन्नुपर्दाखेरि चाहिँ आई थिङ्क मनिष शारीरिक चाहिँ अलिकति साई साई खालको छ होइन बट इज भेरी नाइस एन्ड इज जेन्टलम्यान बट इज भेरी रोमान्टिक ऊ पनि छ उहाँले लन्डनमा हुनुहुन्छ हामी कसरी बोलाउने भन्नुहोस् न हजुर एज अ क्यारेक्टर उहाँको पनि एकदमै नै इम्पोर्टेन्ट भूमिका रहेको छ होइन रानीमा र यो फिल्म मैले गर्नुको कारण पनि फर्स्ट अफ अल अब शाहरुखसँग मेरो भेट भनेको जिममा भएको थियो युज टु वर्क आउट टुगेदर अनि त्यसबाटै उहाँलाई यो फिल्मको अफर आइसकेपछि चाहिँ कुरा अगाडि बढ्दै बढ्दै गर्दाखेरि मेरो कुरा निस्केको थियो त्यसको साथसाथै अनुपले पनि जस्ट इन्डिरेक्टली कुरा गरेको थियो त्यसैले पनि लाइक म यो फिल्म रानीमा आबद्ध भएकी थिएँ र उहाँको क्यारेक्टर गर्नुपर्दा एकदमै स्ट्रङ रोल छ होइन अनि के सुन्न चाहनुभएको तपाईँले र अनुप पब्लिसिटीमा किन पछाडि पऱ्यो भन्ने कुरा पछाडि परेको होइन हामीले चरणबद्ध रूपमा पब्लिसिटी गरेका छौँ पहिलो फेजमा कसरी जाने सेकेन्ड फेजमा कसरी जाने र थर्ड फेजमा कसरी जाने भने अब आउँदाखेरि अर्को टिजर ट्रेलर आउँदाखेरि अब फेरि पोस्टर आउँदाखेरि अनुप त्यसै गरी आउँछ अनुप मेन भनौँ अब चलचित्र रानीमा छुटाउनै नहुने नामहरू चारजना नाम मलिना जोशी अनुप विक्रम शाही शाहरुख र मनिष कलाकार यी चारजना कलाकारको पेरिफेरीभित्र चलचित्र भएकोले गर्दा एकलाई अर्कोलाई छुटाएर पब्लिसिटी गरेर हुँदैन यदि अनुप आज काठमाडौँमा भएको भए पक्कै पनि उहाँ यहाँ आउनुहुन्थ्यो उहाँ लन्डनमा हुनुहुन्छ र हामी पब्लिसिटीको चरणबद्ध फेजमा छौँ कुन फेजबाट कसलाई फलो गर्ने कसलाई अगाडि ल्याउने भन्ने कुराहरू पनि छ त्यही चरण अन्तर्गत त्यहाँ बाइपास गरेको कसैलाई छैन यो फेरि यो गलत मेसेज नजाओस् तपाईँले कस्तो कुरा सोध्नु बडा अचम्मको कुरा सोध्नु फलानु मान्छे नजन्मिया भए त्यो कलाकार हुन्थ्यो कि हुँदैन भने जस्तो कुरा यदि मैलाजी मिस नेपाल नभएर पनि मसँग भेट भएको भए पक्कै पनि म हिरोइन लिन्थेँ उहाँ किन किनभने उहाँ उहाँलाई मैले मिस उहाँलाई मिस नेपाल भनेर भन्दा पनि उहाँको त्यो कामप्रतिको लगाव मसँग पहिलो स्क्रिप्ट मैले उहाँलाई सुनाउँदाखेरि सम्भवतः हामी गरिधारा एउटा रिसोर्टमा बसेका थियौँ रेस्टुरेन्टमा कफी खाएर हामी मनिष साल म मनिष थिएँ के अरे है भानु हामी चारजना थियौँ उहाँको त्यो एउटा इन्ट्रेस्ट यसरी गराउनु दाइ भन्ने एउटा सल्लाह म पनि के चाहन्थेँ भने तपाईँहरूले भने जस्तै समयअनुसार परिवर्तन मैले पनि गर्न खोजिरहेको थिएँ यिनीहरू नयाँ मान्छेहरू के भन्छन् त उनीहरूको भोइस के हो त जस्तो तपाईँले नयाँ मान्छेको भोइस आएन निखिल उप्रेतीको मात्र भोइस आयो अब निखिल उप्रेतीसँग काम गरेपछि अभियसली निखिल उप्रेतीको भोइस आउँछ राजेश हमालसँग काम गर्दा राजेश हमालकै भोइस आउँछ मैले ठुल्लै चलचित्र शिवदाईसँग बनाउँदाखेरि म चिनो भन्ने चलचित्रको ह्याङमा थिएँ जति बेला म क्ल्याप हान्थेँ एसिस्टेन्ट थिएँ 46 सालमा ठुल्लै बनाउँदा म चिनोको ह्याङमा थिएँ त्यति बेलासम्म भन्दा त्यसको अलिकति फ्लेभर लिन्छ चिनो चिनोको फ्लेभर लिन्छ ठुल्दाले त्यसले गर्दा मैले पनि नयाँ मान्छेहरूको एक्टिभिटिजलाई धेरै वाच गर्दै थिएँ नजिकबाट झन् उनीहरूसँग त्यो एउटा स्ट्यामिना एउटा जोस अनि त्यो हाम्रो सब्जेक्टप्रति उनीहरूले एउटा डिप्ली मलाई दिएको सजेस्टहरूले गर्दा उहाँलाई मिस नेपाल भनेर होइन मलिना जोशी मात्रै भनेर लिएको फिल्ममा यदि मिस नेपाल हुनु अगाडि पनि भेटभाग भइ लिन्थेँ म
Definitely RANI. जो और कई साल वाह यो कार्य कमला ही सकाऊं वाला सकाऊं भाई और सनीबाद संपूर्ण कलाकार ले सनीबाद आज तथा हम बहुत बहुत धन्यवाद हम लोग निमंत्रण वाला स्वीकार कर रहे हैं दिनों भर वो थैंक यू यू सभी महाशय जिला दिनों